तपाईँहरूको मनमा लाग्यो होला यो चाहिँ के होला भन्ने तपाईँहरूको मनमा होला नि के यो सम्बन्धी बोइजहरू तपाईँहरू कतिको टेक्नोलोजीसँग 21st सेन्चुरीमा हामी छौँ सँग एक स्टेप अहेड छ यो स्कुल चाहिँ डिजिटल युगतिर हामी चाहिँ ढकेलिँदैछौँ। तपाईँहरू जस्तै विद्यार्थी भाइहरू हामी अन्य विभिन्न क्याम्पस स्कुलहरूमा पनि गएर कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। तपाईँहरू चाहिँ दुविधामा बस्नु होला भन्ने जस्ता प्रश्नहरू म यो पढिसकेपछि म के गर्ने सरलाई नमस्ते नमस्ते सबैजनालाई नमस्ते सबैलाई मेरो नाम अर्जुन थापा बिटेक इन कम्प्युटर साइन्स विद्यार्थी अहिले चाहिँ म आफूले चाहिँ आफ्नो केही व्यवसायहरू गरेर बस्दैछु। हामी गुगल कम्प्युटर टेक्नोलोजी एन्ड ट्रेनिङ इन्स्टिट्युटबाट तपाईँहरूलाई चाहिँ आफ्नो भविष्यमा चाहिँ आइपर्ने अथवा भोलि बिहान तपाईँहरूलाई चाहिँ डिसिजन लिन चाहिँ गाह्रो पर्ला अप्ठ्यारो पर्ला राम्रो ठाउँ पढ्नको लागि कहाँ होला भनेर तपाईँहरू चाहिँ दुविधामा बस्नु होला भन्ने जस्ता प्रश्नहरू म यो पढिसकेपछि म के गर्ने एसएलसी सकिसकेपछि म कुन कलेजमा जाने कुन विद्यालयमा जाने हो कुन कोर्स लिँदा फेरि मलाई चाहिँ उचित हुन्छ भन्ने जस्ता प्रश्नहरू आजभोलि सम्पूर्ण विद्यार्थीहरूमा पाइरहेको हामी सबैलाई नै अवगत नै छ। यस्ता प्रश्नहरूको उत्तर दिनको लागि हामी म अर्जुन थापा र मेरो साथमा हुनुहुन्छ शिवराज गिरी सरलाई तालीले स्वागत गरौँ सरलाई। यस विद्यालय एसएसएसएस है यस विद्यालयका प्रधानाध्यापकलाई पनि यहाँ हुनुभएको छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रम चाहिँ हामीले तपाईँहरूको सामुख्य लिएर चाहिँ आउनु पाए यो कुरामा चाहिँ पनि हामीले एक हिसाबले चाहिँ गर्व नै गर्नुपर्छ है। यो कार्यक्रमलाई चाहिँ हामीले तपाईँहरूको अगाडि राख्न पायौँ होइन। त्यसै गरी यो कार्यक्रमको लागि पनि विशेष गरी ताली दिन चाहिँ म सबैलाई आग्रह गर्दछु। सँगै मसँगै चाहिँ हाम्रो युनिटमा मेरो विद्यार्थी भाइहरू पनि आउनुभएको छ। भाइ कृष्ण हुनुहुन्छ तपाईँको अगाडि मेहनती विद्यार्थी हुनुहुन्छ उहाँलाई विशेष यो कार्यक्रमलाई आयोजित गर्नुभयो। अहिले सबैको मनमा चाहिँ प्रश्न आइरहेको होला के होला त्यो यो कार्यक्रम के सम्बन्धी हामीले तपाईँलाई देखाउन गइरहेको छ। करियर डेभलपमेन्ट भनेर त अगाडि लेखिएको छ होइन र तपाईँले देख्न सक्नुहुन्छ के हो त यो करियर डेभलपमेन्ट भनेर कसैले भन्न सक्नुहुन्छ के होला त यो करियर डेभलपमेन्ट भनेर। आज यो विषयमा हामी कुरा उठाउन गइरहेको छौँ। तपाईँहरूको मनमा लाग्यो होला यो चाहिँ के होला भन्ने तपाईँको मनमा होला नि यो सम्बन्धी के होला त करियर डेभलपमेन्ट भनेर। फ्युचरको लागि फ्युचर विकासको लागि आफ्नो व्यक्तिगत विकासको लागि तपाईँको मनमा लागेका प्रश्नहरूको उत्तर दिने कोसिस गर्दछु। करियर डेभलपमेन्ट मलाई यो भन्नु यो क्लासमा चाहिँ टेक्नोलोजीसँग कतिको तपाईँ क्लोज हुन्छ टेक्नोलोजीसँग टेक्नोलोजीसँगै रिलेटेड यो क्लासमा म गराउन गइरहेको छु। तपाईँहरू कतिको टेक्नोलोजीसँग 21st सेन्चुरीमा हामी छौँ होइन र 21st सेन्चुरी 21औं शताब्दीमा टेक्नोलोजी न्यू ग्याजेट्सहरू नयाँ प्रविधि साइन्स र प्रविधि विज्ञान र प्रविधि भन्ने चाहिँ त्योसँग तपाईँहरू कतिको कनेक्ट हुनुहुन्छ। तपाईँको विद्यालयले तपाईँहरूको अगाडि यति राम्रो यो क्लासको जो वातावरण देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो हो। तपाईँसँग एकदमै टेक्नोलोजीसँग एक स्टेप अहेड छ यसो। तर तपाईँहरूले चाहिँ के यो कुराहरूलाई चाहिँ प्रयोग गर्ने अथवा यो कुराहरूको हेरेर बुझ्नु भएको छ अनि इम्पोर्टेन्स छ नि होइन र। नेपाल अहिले डिजिटल वर्ल्ड हुँदैछ। डिजिटल युगतिर हामी चाहिँ ढुक्लिँदैछौँ मान्नु त्यो कुरालाई। प्रोजेक्टेड क्लास भनेर यहाँ क्लासहरू गराइराख्नुहुन्छ होला नि तपाईँहरूले सँगसँगै हुँदैन क्लास
राम्रो सुन्ने, राम्रो कुरा अरूको कुराहरू सुन्ने बुझ्ने गर्ने खालको कोही हुनुहुन्छ तपाईँहरूमध्ये? इलेक्ट्रोनिक ग्याजेटहरूसँग नजिक हुनु भनेको हामी चाहिँ आफूलाई एक स्टेप विज्ञान र प्रविधितर्फ चाहिँ हामी आफूलाई ढकेल्नु। करियर प्लानिङ के हो भनेर बुझ्नुभन्दा अगाडि हामीले चाहिँ करियर भनेको के हो त्यो कुरा चाहिँ बुझ्न एकदमै आवश्यक छ। करियर भनेको हाम्रो फ्युचरमा भोलि बिहान भविष्यमा गएर हामीले कुन लागि गर्ने, कुन व्यवसायमा हामी लाग्छौँ। करियर इज एन अकुपेसन। तपाईँले चाहिँ अगाडि प्रेजेन्टेसनमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कम्प्युटरको मार्फत हामीले चाहिँ प्रोजेक्टको कुराहरू सामु राख्दैछौँ। Career is an occupation or a profession that one undertakes for a long time to fetch out maximum benefit from it. करियर भनेको हामीले गरिने एक दिनको काम अथवा चाहिँ हामीले चाहिँ गरिने 2 दिन अथवा 1 महिनाको लागि गरिने अथवा केही पैसाको लागि गरिने काम होइन कि करियर भनेको हामी जिन्दगी भरसम्म हामीलाई काम लाग्नको लागि गरिने एउटा पेसा हो, व्यवसाय हो। एउटा उदाहरण दिन चाहन्छु म। तपाईँहरूमध्ये पनि कसैलाई चाहिँ पेन्टिङ गर्न मनपर्छ होला, पेन्टिङमा हुनुहुन्छ कोही? कुनै एउटा व्यक्तिले पेन्टिङ गर्न एकदमै रुचाउँछ, उसलाई मनैबाट चाहिँ पेन्टिङ गर्न, उसलाई चाहिँ चित्र कोर्न चाहिँ एकदमै मनपर्छ, उसले चित्र कोर्दै हिँड्छ, साथीभाइलाई बोलाउँदा उसले चित्र कोर्दै हिँड्छ। तर उसलाई त्यो चित्र कोरिसकेपछि उसलाई त्यो स्वरूप चाहिँ उसलाई कुनै पनि रकम मिल्दैन भने के यसलाई करियर भन्छ? यदि कसैले चाहिँ आफूले काम गरे बापत कुनै पनि रकम लिँदैन भने त्यसलाई हामीले करियर भन्न मिल्छ कि मिल्दैन? त्यही पेन्टरले, त्यही पेन्टिङ गर्न रुचाउने व्यक्तिले यदि आफ्नो पेन्टिङहरूलाई एउटा पेन्टिङको सङ्ग्रहालय हुन्छ होइन र, पेन्टिङ ग्यालेरी भन्छ जसलाई चाहिँ, आफूले पेन्ट गरेका चित्रहरूलाई प्रदर्शन गर्ने ठाउँमा लगेर सजाएर राखोस् होइन। त्यहाँ मान्छेहरू आउँछन् दिनदिनै हो, कतिलाई मन पर्छ भने उसले चाहिँ मिलियन्स अफ डलरमा पनि त्यो पेन्टिङलाई किनेर लैजाने काम गर्छ। अब त्यसलाई चाहिँ करियर भन्न मिल्छ कि नै? मिल्छ नि होइन र? त्यस अर्थ कस्तो भनेपछि करियर भनेको कुनै क्षणिक समयको लागि 10,000, 20,000, महिनाको 20,000 कमाउनको लागि गरिने जागिर होइन कि त्यो त तपाईँहरूको लङ टर्म जिन्दगीभरलाई चाहिँ काम लाग्नको लागि तपाईँहरूले अपनाउने अथवा तपाईँहरूले गर्ने काम हो, क्रियाकलाप। ठिकै छ नि? अब हामीले चाहिँ करियरको बारेमा कुरा गऱ्यौँ। अब यो करियरलाई चाहिँ कसरी प्लान गर्ने त? कसरी यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने त हाम्रो करियर? तपाईँहरूमध्ये कतिपय विद्यार्थीहरूले चाहिँ डिसाइड पनि गरिसक्नु सकिसक्नुभयो होला कि म भोलि बिहान भविष्यमा गएर के बन्छु भनेर। हुनुहुन्छ तपाईँहरूमध्ये कोही? भोलिको दिनमा म यो बन्छु त्यो बन्छु भनेर तपाईँले सोचिसक्नु भएको डिसाइड गर्नुहोला। कोही हुनु त उठेर भन्नु सक्नुहुन्छ? तपाईँ भोलि बिहान भविष्यमा के बन्न चाहनुहुन्छ? उहाँको लागि सबैभन्दा पहिला जोडले ताली दिनु मात्र एकजना विद्यार्थीले सबैभन्दा पहिला उठेर आफ्नो मनको कुरा राख्ने हो कि होइन? त्यसै कारण पनि उहाँले चाहिँ ताली दिनु भनेको बस्नु ठिकै छ कि? अपर्च्युनिटी भनेको यस्तो एकदम क्षणिक समयको लागि हुन्छ। तपाईँहरूले त्यसलाई चाहिँ जब पालो पाउँछ त्यति बेलै तपाईँले त्यसलाई ग्राब गर्नु भएन भने त्यो अपर्च्युनिटी तपाईँहरूसँग कहिले पनि फर्केर आउनेवाला छ। अपर्च्युनिटीहरूलाई लिन सिक्नु सबैले, ठिक छ नि? त्यसै गरेर चाहिँ मसँग केही टिप्सहरू पनि
करियर डेभलपमेन्टलाई कसरी अगाडि लैजाने भनेर देयर आर 5 स्टेप्स एक्टिभ करियर प्लानिङ। यदि तपाईँहरू आजबाट साँच्चीकै म चाहिँ मेरो दैनिक क्रियाकलापहरूलाई सुधार्छु, भोलिको दिनलाई मैले आजैबाट चाहिँ सिगार्न लाग्छु भने चाहिँ तपाईँले सोच बनाउनु भएको छ। तपाईँले के स्टेप्सहरूलाई फलो गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो स्टेप रहेको छ सेल्फ एसेसमेन्ट। के होला त यो सेल्फ एसेसमेन्ट? सेल्फ एसेसमेन्ट भनेको तपाईहरुको आफ्नो छाया, तपाईहरुको आफ्नो रिफ्लेक्सन हो। तपाईहरुले आफूले आफूलाई मनबाट कतिको चिन्नु भएको छ, आफूले आफूलाई मनबाट कतिको बुझ्नु भएको छ। म के कुरा गर्दा मैले के कुरा गर्दाखेरि मलाई त्यो कुरा उचित हुन्छ, यस्तो कुरा तपाईले यदि मनमा नै एनालाइज गर्न सक्नुहुन्छ भने तपाईभित्र यो क्वालिटी सेल्फ एसेसमेन्ट हुन्छ। ठिक छ नि? तपाईहरुले आफ्नो इन्ट्रेस्टलाई चाहिँ इभ्यालुएट गर्न सक्नुपर्छ। मलाई के मन पर्छ, तपाईको पर्सनल क्यारेक्टरहरुलाई पनि यसै कुराले चाहिँ झल्काउने गर्छ। तपाई कहिले ऐनाको अगाडि बसेर चाहिँ बिहान कहिले आफूसँग कुरा गर्नुभयो? थाहा छ कि ऐनामा हेर्दा त देख्नुहुन्छ नि म कति राम्रो, कति राम्रो म त भनेर आफूसँग कुरा गर्ने गर्नुहुन्छ कि हुन्छ नि मनमा, होइन र? यदि तपाईँले चाहिँ आफूले आफूलाई राम्रो देख्नुहुन्छ भने तपाईँको भविष्य पनि उज्जवल। आफूलाई माया गर्नु पर्छ चाहिँ सबैजनाले चाहिँ आफूलाई बुझ्नु पर्यो, होइन र? त्यसै कारण दोस्रो स्टेपमा छ एक्सप्लोरेसन एन्ड रिसर्च। अहिलेको यो टेक्नोलोजी 21st सेन्चुरी होइन, विज्ञान र प्रविधिको युगमा यदि तपाईहरूले चाहिँ एक्सप्लोरेसन र रिसर्च गर्नु भएको छैन भने तपाईहरु त 2 कदम झन् पछाडिको हुनुहुन्छ। जेटहरुमा बस्नुहुन्छ तपाईहरु, कम्प्युटर अथवा आजभोलि त सबैको घरमा मोबाइलहरु छ, होइन र? तपाईहरु मोबाइल चलाउँछ, फेसबुक, युट्युब हो, होइन र? चलाउँछ नि? तपाई कहिले गुगल भनेर खोज्नु भएको, गुगलमा सर्च गर्नु भएको, युज गर्नु भएको नि गुगल? केका लागि गर्नुहुन्छ गुगल? आन्सरहरु आउँछ नि, होइन? गुगलमा चाहिँ हु इज माई बेस्ट फ्रेन्ड लेखेर आउँछ नि। तर त्यो बाहेक चाहिँ अरू कुरा हो, होइन र? हामीले जति पनि हामीसँग प्रश्नहरू हुन्छ गुगललाई यदि हामीले चाहिँ बेस्ट फ्रेन्ड मानेर उसँग प्रश्नहरू गर्न थाल्यो भने सम्पूर्ण आन्सरहरू हामीले चाहिँ गुगलमा पाउनु हुन्छ, होइन र? त्यसैलाई नै भनिन्छ एक्सप्लोरेसन रिसर्च। तपाईँले दिनदिनै नयाँ कुराहरू खोज्नु पर्यो, ठिक छ नि? नयाँ नयाँ कुराहरूको खोज गर्ने, संसारमा के कस्ता घटनाहरू घटिरहेछ हो। यदि तपाईँहरू पनि तपाईँहरू मध्ये कसै भोलि बिहान चाहिँ सरकारी जागिरमा पनि जान सक्नुहुन्छ। लोकसेवा भन्नु सुन्नुभयो? लोकसेवालाई क्र्याक गर्न कतिको सजिलो? क्र्याक हुन्छ नि, पास गर्न सजिलो छ, अप्ठ्यारो छ? तपाईँहरू मध्ये कतिजना हुन्छ जो चाहिँ लोकसेवा तयारी कक्षाहरू लिन चाहनुहुन्छ? लोकसेवा तयारी कक्षाको लागि कतिजना चाहिँ भोलि बिहान म चाहिँ नासु खरिदार जस्तो जागिरमा जान चाहन्छु भने कोही हुनुहुन्छ? एकजना मात्रै भने भेटे, अरू कोही हुनुहुन्छ? हात उठ्दैछ भन्नेवाला कोही हुनुहुन्छ? उठ्नेवाला छ साथी घाट देखाइदिनु। दुईजना तपाईहरु मध्ये कोही हुनुहुन्छ भोलि बिहान कम्प्युटर इन्जिनियर बन्न चाहनेहरू? कतिजना हुन्छ? ल मलाई भन्नुहोस्, तपाईहरु मध्ये कतिजना डान्सर बन्न चाहनुहुन्छ? डान्सर बन्न चाहनुहुन्छ या अलरेडी डान्समा इन्भल्भ भइसक्नु भएको? कतिजना हुन्छ? कोही सिङ्गर बन्न चाहन्छ? अरू युट्युबर बन्न चाहने कोही छ? युट्युबर, ब्लगिङ भने सुन्नु, ब्लगिङ गर्न कोही हुन्छ? ब्लगिङ गर्न रुचाउने तपाईहरु मध्ये कोही हुन्छ?
मैले त यहाँदेखि नै यो तपाईँको अगाडिबाट कतिजनालाई त इन्जिनियर नर्स पनि हुन्छ यो साइड नेसनल लेभल कम्पिटिसनहरूमा गेममा खेल्न जाने पनि हुन्छ भोलिको दिन हो म यो कार्यक्रमलाई तपाईँहरूसँग धेरै व्यस्तमा राख्दिनँ होइन सबै आफ्नो काममा जानु होला त्योभन्दा पहिला चाहिँ पढ्न छोड्नु भएन होइन पढ्न भन्नाले किताब पढ्न छोड्नु भएन एकजना पढ्दै पनि हुन्छ लर्निङ भन्ने कुरा चाहिँ हामीले चाहिँ हरेक हाम्रो हामी बिहान एकदेखि हामी सात निद्रामा नपुग्दासम्म हामीले केही न केही सिकिरहेको छ होइन र कसैले चाहिँ स्कुल बाटोमा चाहिँ दुःख पाइरहेको छ त्यसलाई हेल्प गर्नु देखिरहेको छ त्यहाँबाट के सिक्नु गर्नुपर्छ भन्ने कुरा हामीले त्यसैले किनमा हामीले चाहिँ किताबलाई त्यसैले अर्को छ आर्ट्स विषयले तपाईँले प्रश्न डाउट समेत क्लियर गर्न सक्नुहुन्छ डाउटलाई भन्न सके डाउट प्राप्त गर्ने डाउटलाई डाउटलाई चाहिँ क्लियर गर्नु क्लासमा सुन्नु होला भन्नाले कम्युनिकेसन है तपाईँहरूले चाहिँ कम्युनिकेसनबाट यस्तो नेटवर्क क्रिएट गर्नु पऱ्यो सञ्जाल जसलाई नेपालीमा सञ्जाल पनि भनिन्छ यस्तो वातावरण क्रिएट गर्नु परेको जसमा तपाईँहरू जस्तै गुड आफू जस्तै राम्रो राम्रो मान्छेहरूलाई तपाईँले घेर्दै जानु पऱ्यो तपाईँले साथीहरू त बनाउनुहोस् तर असल साथी बनाउनुहोस् इमान्दार साथी बनाउनुहोस् हो जुन साथीले तपाईँलाई हेल्प भोलिको आउने दिनहरूमा हेल्प गर्दैन अथवा तपाईँहरूलाई प्रब्लम हुँदाखेरि हेल्प गर्न सक्ने त्यस्तो साथीहरू नबनाउनु हो कोर्ला साथी बनाउने नबनाउने त्यो पनि काम लाग्छ नि त राम्रो राम्रो साथीहरूलाई चाहिँ राम्रो अथवा बुद्धिजीवी साथीहरू हुन्छ इन्टेलिजेन्ट साथीहरू हुन्छ स्मार्ट साथीहरू हुन्छ त्यस्तोको मात्रै सौगातहरू चाहिँ गराउनु पऱ्यो होइन त्यस्तो खालको नेटवर्क क्रिएट गर्नु पऱ्यो ठिकै छ त्यसैले अब एन्ड एजुकेसन हामी करियर डेभलप त गर्ने तर कम्प्युटरबाट करियरलाई कसरी अगाडि लैजाने कतिपय विद्यार्थीहरूलाई इन्ट्रेस्टहरू सबैको अलग अलग हुन्छ तर कम्प्युटर पढिसकेपछि के छ त करियर कम्प्युटर सिकिसकेपछि हाम्रो भविष्य उज्जवल कसरी हुन्छ होला नि केही स्टेपहरू होइन सबैभन्दा पहिला त विद्यार्थीहरूको मनमा के डाउट आउँछ भने एसएलसी दिइसकेपछि के हुन्छ भने राम्रो कम्प्युटर सिक्ने ठाउँ भन्दा पहिला चाहिँ विद्यार्थीको डाउटमा यो हुन्छ कि उसलाई चाहिँ राम्रो इन्स्टिट्युट कुन हो भन्ने नै थाहा हुँदैन कसले चाहिँ उसलाई चाहिँ उसले खोजे जस्तो तपाईँहरूमध्ये कसैलाई भिडियो इन्स्टिट्युट गर्नु मनपर्छ भने हुन्छ मिक्सिङ बिट मेकिङ हुन्छ बिट्सहरू बनाउनु ग्राफिक डिजाइनिङ वेबसाइट डिजाइनिङ अफिस कम्प्युटर
यो सुई अथवा यो उतार चढाव फेरियर आउने वाला छ। तपाईँहरूले चाहिँ म भोलिपल्ट डक्टर बन्छु, पाइलट बन्छु, नर्स बन्छु भनेर भन्नुहुन्छ, त्यो पूर्ण चाहिँ एकदम सजिलो किन होला हो। त्यो सम्भव पुग्नको लागि तपाईँहरूले सबैभन्दा पहिला एक्सन लिन जरुरी छ नि, होइन र? हजारौँ कदम अगाडि हामीलाई पुग्नुभन्दा पहिले त हामीले त एउटा एक पाइला त अगाडि सार्नु पर्यो कि नै? पर्यो नि, होइन र? एक कदम पाइला चल्नु भयो भने त तपाईँहरू चाहिँ भोलि बिहान आफ्नो गन्तव्य अथवा लक्ष्यमा पुग्न सफल हुनुहुन्छ हो। त्यसैले चाहिँ तपाईँले चाहिँ आफ्नो डिसिजन मेकिङ गर्ने एबिलिटीलाई बढाउनु पर्यो। आफूले सोचेको कुराहरूलाई चाहिँ गर्न पनि उतिखेर चाहिँ गर्ने डिसाइड गर्ने क्षमता पनि आफूमा विकास गर्नु पर्यो। त्यसपछि अर्को रहेको छ इभ्यालुएसन। देख्नुभयो यहाँनिर चाहिँ के होला त इभ्यालुएसन भन्ने? इभ्यालुएसन भन्ने वर्ड इभ्यालुएट भन्ने वर्डबाट आएको। यो इभ्यालुएसन भन्नु र करियरसँग कसरी जोडिन्छ होला? मध्ये हुनुहुन्छ कसैले मलाई चाहिँ आन्सर दिने? के होला इभ्यालुएसन? करियर प्लानिङ गर्दाखेरि इभ्यालुएसनको महत्त्वले चाहिँ बेसिक इम्पोर्टेन्ट रोल कहाँनिर खेलेको हुन्छ? आफूले आफूलाई चाहिँ इभ्यालुएट गर्न सिक्न पऱ्यो हो। आफूले आफूलाई चाहिँ इभ्यालुएट गर्ने बानी बसाल्न पऱ्यो। नेपालमा काम पाइला जस्तो छैन, बरु कुनै भाषा पढेर विदेश पो जाने हो कि? मेरी छोरी पनि इक्जाम दिएर बसेकी छिन्। कम्प्युटर अनि लोकसेवाको तयारी कक्षा पढाउने भनेको हो। राम्रो इन्स्टिच्युट कहाँ होला? छ नि, सिटिबिटी सरह नेपाल सरकारद्वारा मान्यता प्राप्त गुगल कम्प्युटर ट्रेनिङ एन्ड ल्याङ्ग्वेज सेन्टर शिवराज 1 उमरीमा। जापानमै बसेर लामो अनुभव बिताउनु भएका दक्ष प्रशिक्षक मार्फत जापानिज भाषाको अध्यापन गराउनुको साथै जापान सरकारले निकट भविष्यमा वर्किङ भिसा तथा स्टुडेन्ट भिसा मार्फत नेपाली कामदारलाई लैजाने सहमति बमोजिम हामी जापानिज भाषाको अध्यापन गराइरहेका छौँ। यदि हजुर पनि भाषा परीक्षा पास गरेर जापान जान इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। विगत 1 वर्षदेखि तपाईहरूकै सेवामा समर्पित दक्ष तथा अनुभवी प्रशिक्षणद्वारा कम्प्युटर तथा भाषाका कक्षाहरू अध्यापन गराइने, प्र्याक्टिकल र थ्योरी कक्षाका साथै अडियो भिजुअल प्रोजेक्टर कक्षा सञ्चालन, अनलाइन प्रविधिद्वारा इन्टरनल टेस्ट र इक्जाम लिने, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई विशेष छुटको व्यवस्था, कम्प्युटर कोर्सहरू डिप्लोमा एन्ड पोस्ट डिप्लोमा इन ग्राफिक टेली एकाउन्टिङ, वेब डिजाइनिङ, A+ हार्डवेयर एन्ड नेटवर्किङ, भिडियो एडिटिङ एन्ड मिक्सिङका साथै सम्पूर्ण तहका ट्युसन कक्षाहरू। सम्पर्क गुगल कम्प्युटर ट्रेनिङ एन्ड ल्याङ्ग्वेज सेन्टर, प्रबन्धक अर्जुन थापा, व्यवस्थापक शिवराज गिरी। सम्पर्क नम्बर 98432 15243, 98228 22628। शिवराज नगरपालिका 1 उमरी कपिलवस्तु, उमरी शिवगुफा जाने बाटो। अब सिप हुन्छ सबै नेपालीको हातमा, रोजगारी साथमा। यो नेपाली सिप चाली संसारमा लम्किन्छ, झुम्किरी चाहिँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिप चाली संसारमा लम्किन्छ। झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो